हर्क साम्पाङज्यूलाई सिद्धाउँछु भनेर लाग्नु फेरि त्यो राम्रो कुरा पनि होइन। तपाईको यो इन्टरभ्यू मार्फत पनि हर्क साम्पाङज्यूलाई भन्दैछु, यो पटक तपाईलाई प्रधानमन्त्री नदिएपछि मन्त्री बनाएपछि तपाईँ जीवनभर प्रधानमन्त्री बन्नुहुन्न, लेखेर राख्नुहोस्। यदि यसपटक तपाईँ श्रम मन्त्री वा कुनै मन्त्रीमा जानु भने लेख्नुहोस्, ढुङ्गाको अक्षर बनाएर लेख्नुहोस्, भिडियो रेकर्ड राख्नुहोस्। हर्क साम्पाङज्यूलाई जीवनभर प्रधानमन्त्री हुन नदिने गरी एक्सपोज गराइन्छ र उहाँलाई सिद्धाउँछन्। त्यो भयो। मेरो पनि हर्क साम्पाङज्यूलाई सुझाव के भने तपाईले अहिले केही गर्नै पर्दैन, तपाईँ ढुक्क भएर काम गरिरहनु। अर्को कुरो, तपाईँको नाम श्रम मन्त्रीमा आउन सक्छ है, एनाउन्स हुन सक्छ, कुनै पनि मन्त्रीमा हुन सक्छ। स्थानीय विकास वा श्रम नजानु होला। तपाईलाई पेन्डुलम बनाउने या एउटा शक्ति केन्द्रको खेल छ। मलाई थाहा छ कुलबानजी ऊर्जा मन्त्रीमा आउँदै हुनुहुन्छ। हर्क साम्पाङज्यू वा बालेन शाहज्यूको बेगलाई कसैले रोक्न सक्दैन। पुण्य सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। यति बेला अन्तरिम सरकारले प्रधानमन्त्री पाएको छ र त्यो मन्त्रीमण्डलमा पुण्य गौतम पनि आउने अरे, सहभागी हुने अरे, अथवा कुनै मन्त्री बन्दैछ अरे भन्ने बाहिर हल्ला सुनिन्छ। के यो सत्य हो? सर्वप्रथम त महान जेनजी आन्दोलनको स्पिरिटलाई कदर गरेर अहिले नयाँ सरकार बनेको छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, उहाँले आफ्नो जीवनमा एकसाथ दुईवटा रेकर्ड कायम गर्नुभएको छ। उहाँ नेपालको पहिलो महिला प्रधान न्यायाधीशको महान इतिहास रच्दै अहिले सम्माननीय प्रधानमन्त्रीको रूपमा श्रीमान सुशीला कार्कीबाट श्रीमती सुशीला कार्कीमा परिणत हुनुभएको छ। उहाँलाई हार्दिक बधाई, शुभकामना। उहाँ एउटा बोल्ड पर्सनालिटी हुनुहुन्छ। उहाँले सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदाहुँदै भ्रष्ट मन्त्री जेपी गुप्तालाई पद बहाली भएकै अवस्थामा दिन्छु जेल पठाउनु भयो र उहाँले भ्रष्टाचार विरुद्ध बोल्ड कदम चाल्नुहुन्छ र महामहिम राष्ट्रपतिले 6 महिनाभित्र चुनाव गर्ने जुन म्यान्डेट दिनुभएको छ त्यसलाई पनि पालन गर्नुहुन्छ र डेमोक्रेसीलाई तलमाथि नगरिकन लोकतन्त्रको मूल्य मान्यता धरोहर बचाएर उहाँ अगाडि बढ्नुहुन्छ, प्रतिगमनमा जानुहुन्न। अब जहाँसम्म मेरो कुरा छ, मेरो सवालमा यस्ता हल्लाहरू उहिलेदेखि चलेका हुन् होइन। हिजो पनि मन्त्री राजदूतको हल्ला चलाइएकै हो, अहिले पनि चलाउँछन्। तर कुरा स्पष्ट हो, म मोही माग्ने ढुङ्ग्रो लुकाउने मान्छे होइन। पदको लागि देउसी भइलो मरिगए खेल्दिनँ। म पद झोली थाप्दै हिँड्दिनँ, चाहियो बाबा भनेर शक्ति केन्द्र धाउँदिनँ। तर मौका आयो भने प्रजातान्त्रिक प्रणालीबाट है, फेरि गैर प्रजातान्त्रिक विधिबाट चोर ढोकाबाट मलाई छिर्नु छैन। म डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजलाई मेन्टेन गरेर भविष्यमा सारा तलब भत्ताहरू गरिबलाई दान गर्ने गरी म राज्यको सुविधा लिन्न, यो मेरो बटम लाइन हो। त्यसरी मौका आयो भने अब केही हुन सक्ला, त्यो बेग्लै कुरा हो। तर अहिलेको लागि हाइपोथेटिकल। तपाईँ आकाङ्क्षी चाहिँ हुनुहुन्छ? होइन, आकाङ्क्षी त धेरै हुन सक्छन् तर महत्त्वकाङ्क्षी छैन। जस्तै तपाईँ बन्दाखेरि कुनै मन्त्रालयको मन्त्री नै बन्ने हो कि कुनै राजनीतिक सल्लाहकार हो कि खास कस्तो के हो? होइन, अल्लाह त अब प्रमुख राजनीतिक सल्लाहकार हो कि मन्त्री हो कि भन्छन्। प्रमुख राजनीतिक सल्लाहकार भने मन्त्री सो सरह भयो नि त्योभन्दा नि शक्तिशाली हुन्छ। यस्तो अहिलेको लागि यो नितान्त हाइपोथेटिकल काल्पनिक कुरा हो। यतातिर छलफल नगरौँ, त्यो भोलि परिस्थितिले के देखाउँछ। मैले भनिहालेँ, मैले आफ्नो मूल्य मान्यता डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजभन्दा बाहिर गएर कुनै पनि पद लिन्न र मैले पदको लागि देउसी भइयो पनि खेल्दिनँ। हजुर, जस्तो अहिले मन्त्रीमण्डल गठन भइरहँदाखेरि धरानबाट चाहिँ अब देशको जिम्मा मलाई दिन्छ भने म लिन्छु भनेर धरानबाट आउनुभएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई बाइपास गरियो अथवा उनलाई चाहिँ कुनै मन्त्रालय दिएन, प्रधानमन्त्री हुन पनि दिएन भन्ने कुरो आयो। तपाईँलाई पक्कै पनि यो कुरो अध्ययन गरिरहनु भयो होला, बुझिरहनु होला, भित्रको कुरा तपाईँलाई थाहा पनि छ। खास के हो यो चाहिँ? ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। भविष्यमा हर्क साम्पाङज्यू वा बालेन शाहज्यूको बेगलाई कसैले रोक्न सक्दैन। उहाँहरू प्रमुख कार्यकारीको रूपमा आउनुहुन्छ। मैले त अहिलेदेखि होइन नि, यो हल्ला चल्नुभन्दा अगाडि तपाईँलाई सम्झना होला, जब उहाँले मेयरको रूपमा उच्चस्तरीय पर्फर्मेन्स दिनुभयो, हिलो बदलो चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा उहाँले जसरी बोल्ड कदम चाल्नुभयो, इन्द्र सर पहिलोचोटि सायद हर्क साम्पाङ भविष्यमा यो देशको सिंहदरबारको कार्यकारी प्रमुख हुनुहुन्छ भनेर भविष्यवाणी गर्ने मान्छे मै हो। अहिले यो माहौल बनेको हुनाले बोलेको होइन, तपाईँको भिडियो रेकर्डेड पनि छ, धेरैलाई थाहा छ। त्यसकारण मेरो पनि सुझाव के हो भने
हर्क साम्पाङज्यू जस्तो एउटा हिरा तुल्य व्यक्तिलाई त हामीले अहिले लुकाएर बचाएर राख्नुपर्छ। मलाई एउटा कुरा मात्रै छ कि उहाँ जे गर्नुहुन्छ खुल्लम खुल्ला प्यार करेंगा शैलीमा गर्नुहुन्छ, राजनीतिमा कहिलेकाहीँ डिप्लोमेटिक तरिका अपनाउनुपर्छ। म भन्दिउँ तपाईँलाई त्यही कुरो बालेनजीले होसियारीपूर्वक लुकेर गर्नुभएको छ। म किन ढाँटौँ? भनेपछि बालेन पनि आकाङ्क्षी नै हुनुहुन्थ्यो। म भनिदिन्छु तपाईँलाई, बालेन शाहज्यू एकदम आकाङ्क्षी हुनुहुन्थ्यो। उहाँलाई के भनियो, कन्भिन्स गरियो भने तपाईँ अहिले हुने होइन, तपाईँ हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू कार्यकारी प्रमुखको लाइनमा बस्नुपर्छ, ढुक्कै 5 वर्ष चलाउनुपर्छ। यो सरकारको प्राइम मिनिस्टर भनेको इन्टरिम गभर्मेन्टको प्राइम मिनिस्टर भएको हुनाले भोलि तपाईँहरूको मौका नआएर तपाईँहरूले काम गर्नै सक्नुहुन्न, हातखुट्टा बाँधिएको अवस्था हुन्छ। यो जिम्मेवारी अहिले सुशीला कार्कीलाई दिउँ भनेपछि उहाँ चाहिँ अति चतुर। उहाँले एउटा यो लोककथाको फ्याउरोको एउटा सिद्धान्त छ नि, अङ्गुर टिप्न गयो, मैले फ्याउरो सत्वना गरेको होइन। अति लोकप्रिय महत्त्वाकांक्षी असल मेयर बालेन शाहज्यूले त्यो फ्याउरोको लोककथा सम्झिनु हो। अङ्गुर टिप्न जाँदा अङ्गुर फेला परेन, अनि सबैले सोधे किन अङ्गुर खाइनस् भन्दा हात देवेका त्यस्ता अमिलो अङ्गुर खान्छु भनेर हिँडेछ के, टिप्न नसकेका हुनाले अमिलो भन्थ्यो नि त। उहाँले अङ्गुर अमिलोको सिद्धान्त प्रयोग गर्नुभयो र हर्क साम्पाङज्यू कुनै पनि शक्ति केन्द्रलाई म रिजाउँदिनँ, कुनै माइबाप मेरो छैन, मेरो लागि नेपाली जनता नै महान हुन्। हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर मैले 1 रुपियाँ करप्सन नगरिकन म प्रधानमन्त्री हुन चाहन्छु। मलाई देशवासीले यो अहिले बृहत्तर जिम्मेवारी दिनुपर्छ, देश पुनर्निर्माण गर्छु भन्ने एउटा उद्दाम सपना बोकेर आउनुभयो। तर हेर्नुहोस् यहाँ यति घटिया मान्छे छन्, उहाँलाई खिल्ली उडाए। अब त्यही कुरो दुर्गा प्रसादले पनि गरे हो, गएर पहिला उहाँले यो स्टेक होल्डर म हुँ। अब फेरि दुर्गाजीको कुरो चाहिँ मैले अलिकति पाएको सूचना अनुसार उहाँको यो सेनामा रासन ठेक्का गर्ने एकजना उच्च स्तरीय ठेकदारसँग सम्बन्ध रहेछ। त्यो ठेकदार मार्फत उहाँ त्यहाँ आफैले बिन्ती पत्र हालेर जानुभएको रहेछ। अब उहाँको मिडियामा पहुँच, उहाँले भनिदिनु हो मलाई पनि स्टेक होल्डर ठानेर बोलाइयो, अनि म पनि यसको हो। अनि उहाँले प्रधानमन्त्री खानको लागि पहिला याचना गर्नुभयो, पहिलो घाँसपे ढुङ्गा उहाँलाई रिजेक्ट गर्नु अनिवार्य थियो, त्यो गरे। हर्क साम्पाङलाई त नपत्याएको शक्ति केन्द्रले उहाँलाई कहाँ पत्याउँछ। अनि दोस्रो स्वास्थ्य मन्त्री भयो नि प्रभु भन्दा पनि। अनि अब तपाईँ मुद्दा चलिरहेको व्यक्ति हो, रवि लामिछानेको देख्नु भएन, उहाँले नहुने भएपछि उहाँ पनि अङ्गुर अमिलोको नीतिमा जानुभयो भनेपछि तपाईँ अहिले यो आशै नगर्नुहोस् भनेपछि यतिसम्म कि दुर्गा प्रसाईको म कानुनी सल्लाहकार हुँ भन्नेहरू पनि कानुन मन्त्री माग्न जाँदा निराश भए। तपाईँ यति कुरा ख्याल गर्नु होला कि त्यही कुरो हर्क साम्पाङज्यूले एकदम ट्रान्सपरेन्ट तरिकाले भन्नुभयो। मेरो पनि हर्क साम्पाङज्यूलाई सुझाव के भने तपाईँले अहिले केही गर्नै पर्दैन, तपाईँ ढुक्क भएर काम गरिरहनु। अर्को कुरो तपाईँको नाम श्रम मन्त्रीमा आउन सक्छ है, एनाउन्स हुन सक्छ, कुनै पनि मन्त्रीमा हुन सक्छ। स्थानीय विकास वा श्रम नजानु होला, तपाईँलाई पेन्डुलम बनाउने या एउटा शक्ति केन्द्रको खेल छ। मलाई थाहा छ कुलमानजी ऊर्जा मन्त्रीमा आउँदै हुनुहुन्छ, असामान्य स्थिति आयो बेग्लै भयो भने बेग्लै। अब वास्तवमा भन्ने हो भने कुलमानजी र हर्कजीको मित्रता ठिक छ, मैले भिडियो हेरेँ। तर हर्क साम्पाङजी कुलमानजी भनेको एउटा ब्युरोक्राट्स टेक्नोक्राट्स हो। उहाँहरू कुलमानजीले पनि प्रधानमन्त्रीको आकाङ्क्षा राख्नु भएको हो। उहाँले पहिल्यै के बुझ्नुभयो भने जसरी हर्क साम्पाङजीलाई भनियो प्रधानमन्त्रीमा सुशीला कार्कीजी कस्तो लाग्छ, त्यसै गरी कुलमानजीलाई सोधिएको हुनाले ऊर्जा मन्त्रीमा हजुर फिट हुनुहुन्छ भन्दा ठिक छ त भनेर उहाँ आउनु भएको छ। सम्भवतः उहाँ ऊर्जा मन्त्री हुँदै हुनुहुन्छ र उहाँले पनि हामी म हर्कजी बालेनजी कोही हामी हुँदैनौँ भने ठिकै छ भनेर भनेकै हो। त्यसकारण बालेन शाहज्यूले हर्क साम्पाङको नाउँमा टाँचा लाग्ला भनेर पहिल्यै सुशीलाजीको म्याच फिक्सिङ शैलीले नाम पास गरिदिनु हो। त्यही कुरो कुलमानजीले पनि भित्रबाट बरु सुशीलै हुन्छ भनेर भनेको अवस्था छ। भनेपछि हर्क साम्पाङलाई रोक्ने बालेन शाह र कुलमान घिसिङ अन्तर्राष्ट्रिय शक्ति केन्द्र वा देशभक्त भएको मलाई लाग्छ नेपालको गौरवशाली सेनाले पनि उहाँलाई मन पराउँछ। उहाँ परम देशभक्त हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ नयाँ आएका पात्रहरूमध्ये भरत दाहालजीले ठिकै भन्नुभयो, यो माटोको अर्ग्यानिक उत्पादन भनेको 1 and 1 हर्क साम्पाङजी हो। अब हामीलाई पत्याउँदैन नहिए होइन, त्यो छोडिदिउँ। म पनि परम देशभक्त हुँ, तर कुरा चाहिँ के हो भने हर्क साम्पाङज्यू अहिले नजाँदाखेरि एउटा राम्रो कुरा चाहिँ के हुन्छ भने उहाँले
अहिले जाँदा पार्टी बनाउन पाउनुहुन्न थियो, उहाँको स्ट्याग्नेसन हुन्थ्यो नि त। अब 6 महिनापछि चुनावमा जान पाउनुहुन्न थियो, उहाँको राजनीतिक करियर बर्बाद हुन्थ्यो। फेरि हर्क साम्पाङज्यू जस्तो मान्छेलाई त्यहाँ कामै गर्न दिँदैन थियो यिनीहरूले, हातखुट्टा बाँध्थे, कानुन देखाउँथे। जे भयो ठिकै भयो भनेर उहाँ अहिले नयाँ पार्टीलाई जन्म दिन लाग्नुपर्छ र उहाँले धेरै ठुलो शत्रुता बालेन शाहजीसँग सान्नु हुँदैन। कसले? हर्क साम्पाङजीले अहिले जुन नोकझोक छ कुलमानजीसँग पनि सहकार्य गर्नुपर्छ र अब विज्ञान प्रविधि मन्त्रालयमा खान्न भनेर उहाँले भनिदिनु भएको छ। हाम्रो महावीरजीले प्रधानमन्त्री पाए चलाउँछु भन्नुभयो, उहाँले पनि, उहाँलाई पनि त्यो मौका छैन। सन्दुक रोइटमा स्वास्थ्य मन्त्री अफर होला, उहाँले के गर्नु होला, मान्नुहुन्न कि मान्नुहुन्छ कि त्यो म भन्न सक्दिनँ। हर्क साम्पाङले र बालेन शाहजीको सल्लाहकारको रूपमा हाम्रो ओम प्रकाश अरियालजी कानुन मन्त्री हुँदै हुनुहुन्छ। भर्खरै धरानका मेरा हर्क साम्पाङले के कुरा भन्नुभयो भन्दाखेरि अब भ्रष्टाचारीहरूको खैरा छैन भनेर ढाँडस दिनुभयो अथवा एक प्रकारको धम्की दिनुभयो। बहुत राम्रो, एकदम राम्रो। भन्न खोजेको के हो, यो अब यो अन्तरिम सरकारले चाहिँ अब भ्रष्टाचारीहरूलाई कारवाही गर्छ भन्नु खोजेको हो? होइन, सुशीला म्याम उहाँ जस्तो महान बोल्ड महिला प्रधानमन्त्री, देशको प्रधानमन्त्रीसँग कमसेकम मैले गर्ने अपेक्षा। अरू कति कुरा होला त्यो हेर्दै जाउँ, तर भ्रष्टाचारी र अपराधीहरूको दुर्दिन सुरु भयो। जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन। हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले भ्रष्टाचारीलाई कानुन बनाएर पाता कस्न लाग्नु हो अरे, त्यसमा उहाँको समर्थन रहन्छ, हाम्रो पनि रहन्छ। र यो दलमा जुन अहिले दोस्रो पुस्ता भनेर जुर्मराउन खोजिएको छ, शेरबहादुर भन्दा मौका पाउँदा 5 खण्ड बढी करप्टेड हुन सक्ने सम्भावना गगनहरूको छ, विश्वप्रकाशजीहरूको छ। सुन्नुहोस् है। अनि नेकपा एमालेमा पनि योगेश भट्टराई र शङ्कर पोखरेलको जेनेरेसन नो नट अगेन नै हो। अब नेकपा एमालेको पुनर्निर्माण भयो भने हामीले चलाउने। सुन्नुहोस् है, रिकन्स्ट्रक्सन हुँदा हाम्रो पुस्ता, कमसेकम म आउँछु आउँदिनँ। र काङ्ग्रेसमा पनि अहिलेसम्म तेस्रो पुस्ता भनेको चाहिँ के भने त्यसको एउटा मैले परिभाषा गरेको छु, अहिलेसम्म नन टेस्टेड र दोस्रो टेस्टेड एन्ड फेल्ड नभएका, खरो उत्रिएका, स्वच्छ छविका हो। यो बाहेक अब दलको पुनर्निर्माण गर्न गाह्रो छ। 6 महिनाभित्र चुनाव भने के त, 6 महिनाभित्र चुनाव भयो भने हर्क साम्पाङजीको पार्टीले एउटा राम्रो सिट ल्याउने अवस्था हुन्छ। रासोपा उठ्छ, जे भए पनि, जसले जे भने पनि, होइन, त्यसलाई अब विकल्प त चाहियो नि त, प्रमुख प्रतिपक्ष सत्तापक्ष। र बालेनजीले पार्टी गठन गर्नु भने त्यसले चाम लिन्छ र त्यसले गर्न सक्छ। मलाई जहाँसम्म लाग्छ अब बालेनजी पनि पार्टी गठनको दिशामा जानुहुन्छ होला। जस्तै रासपाको कुरा आयो, रासपाको सभापति रवि लामिछाने चाहिँ माथिबाटै परिपत्र गइसके पछाडि जेलबाट चाहिँ छुटेको भन्ने कुरो आएको थियो, होइन? तर फेरि पछिबाट यो चाहिँ फेक हो, परिपत्र नै फेक हो, यो होइन, रवि लामिछाने पनि फेरि पुनः जेलमै फर्किनुपर्छ भन्ने कुरामा आयो। यथार्थ के रहेछ यो? अब हेर्नु, राज्य सञ्चालनको एउटा माथिल्लो निकायमा पुगेको, सम्माननीय हुन मात्रै बाँकी रहेको उप प्रधानमन्त्री गृहमन्त्री भएको रवि लामिछानेलाई समेत यसपटक रणबुल्ल बनाइदियो। त्यो ठाउँमा म हुन्थेँ भने त्यो पत्र बुझ्दैन थियो। उहाँलाई एउटा विवश लाचार बनाएर जसले एक्सपोज गराएर निकाल्यो त्यसैले बदनाम गरिरहेको छ। सुन्नुहोस् है, भएको घटना म तपाईँलाई बताइदिन्छु। सम्भवतः मलाई लाग्छ त्यो गृह सचिवको च्याम्बरमा छिरेर पत्र लेख नभए सिद्ध्याइदिन्छु भनेर, किनभने गृह सचिवको पनि घर जलाएको छ, उहाँ पनि आयो। अहिले त मूलधारका दलका नेता, ठुला शासक प्रशासक लगभग मनस्थितिको हिसाबले आतंकित हुनुहुन्छ, आयतवा हुनुहुन्छ। उहाँहरूको परिवार विचल्ली छ, घर जलेको छ, होइन? र सायद कन्सर्टमा गनै त म भन्दिनँ, ठुलै दबाब दिएर त्यो पत्र बनाइयो होला। अब उहाँले पनि कर्मचारी हो, त्यो नगरेदेखि ज्यान जोगिँदैन भनेर पत्र हतारमा लेख्नुभयो। त्यहाँ धेरै प्राविधिक गडबडी छ। त्यो पत्र चाहिँ गएकै हो। त्यो पत्रदेखि अनि रविजीलाई पनि के भनियो भने जेल जल्दैछ, छिटो खाली गर्नुपर्छ भनेपछि उहाँ पनि हडबडिनु हो। बिचरा यसपटकको रवि लामिछाने चाहिँ इनोसेन्ट हो है। फेरि यसपटक इनोसेन्ट नै हो। उहाँले बदमास गरेर त्यहाँबाट निस्किनु चाहेको होइन, निस्किन खोजेको पनि होइन। अलिकति कानुनको बुझाइ अलिक कम भयो उहाँको। राज्य सञ्चालनको प्रक्रियामा उहाँ एकदमै तपाईँको माथिल्लो कोटीमा पुगे पनि उहाँले त्यो ढङ्गको क्षमता विकास गर्नुभएको रहेछ। मैले तपाईँलाई भनिहालेँ, होइन? प्रशासन बुझ्ने, प्रहरी बुझ्ने, त्यसको भेरिफिकेसन हुन सक्थ्यो। अथवा हाउडे तरिकाले जेल जलाउने भने पनि जेलै त जलाइहाल्दैन थिए। उहाँलाई एउटा थरीले गएर जेल छिट्टै जल्दैछ, तपाईँ सिद्धिनुहुन्छ भन्दा उहाँ आतङ्कित हुनुभयो, निस्किन चाहनुभयो। दोस्रो, कतिले चाहिँ अब यो पत्र
सत्रपछि तपाईँ फेरि कहिले आउनु पर्दैन भनेर आश्वासन दिए, उहाँ आउनुभयो। तर उहाँले फेरि एउटा परिपक्वता के देखाउनु भने म प्रधानमन्त्री हुन्न भनेर लाइन क्लियर गर्नुभयो रविजीले। म हुन्न भनेर लाइभ गर्नुभयो त उहाँले, मेरो मुद्दा विचाराधीन छ भन्नुभयो। अब हुन त हल्ला चलाउनेले बालेनको लागि सिंहदरबार जल्यो, रविजीको लागि सर्वोच्च जल्यो, अदालतहरू जल्यो, फल्नाको लागि त्यो भयो, ढिस्कानाको लागि त्यो भयो भने यस पटक चाहिँ रवि लामिछानेले हिजै जिम्मेवारी देखाएर जेल फर्किसक्नु भएको छ। टोपबहादुर पनि फर्किँदैछन्। अब रवि लामिछाने जेल फर्किसक्नुभयो? फर्किसक्नु, सम्भवतः हिजो राति जानुभयो अथवा आज बिहानसम्म पुगिसक्नु। टोपबहादुर पनि फर्किने उहाँ चाहनु यस्तो के हाई प्रोफाइल मान्छे के रक्सल जानी रवि लामिछानेले अब बरु उनको अब मलाई लाग्छ विचाराधीन मुद्दाको फाइल भेटियो भने छिटोभन्दा छिटो फैसला होला। अब 6 महिनाभित्रको चुनाव भ्याउला नि त रवि लामिछानेले भन्ने कुरा पनि छ। अर्को चासो र चिन्ताको विषय चाहिँ के छ भन्दाखेरि पूर्व प्रधानमन्त्री अथवा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कहाँ छ भनेर धेरैले चासो गरिराखेका छन्। अहिले सार्वजनिक कहीँ देखिएको छैन होइन। तपाईँले के यो विषयमा जानकारी केही छ? अब यस्तो हो, उहाँ विदेश पुग्नु भएको छैन। उहाँले प्रधानमन्त्री पदको दुरुपयोग गरेर, पार्टी अध्यक्ष पदको दुरुपयोग गरेर जुन तानाशाहीपन देखाउनु भयो, यसले गर्दा यत्रो डिजास्टर भयो। रमेश लेखक प्रधानमन्त्रीजी, उहाँले प्रधानमन्त्रीजी अथवा केपी शर्मा ओलीजीले अघिल्लो दिनै राजीनामा दिएको हो भने पनि पछिल्लो दिनको घटना त घट्दैन थियो नि होइन। जे जति घटना घटेको छ त्यो त पछिल्लो दिन दोस्रो दिन घटेको छ। पहिलो दिनमा मानवीय क्षति भयो होइन। त्यो मानवीय क्षति भइसकेपछि नैतिकताको आधारमा राजीनामा दिएको हो भने भोलि भौतिक क्षति त हुँदैन थियो होला नि त। भौतिक क्षति गर्न प्री प्लानमा बसेका थिए ती जेएनजी पनि होइन, घुसपैठ थियो। नेपालबाट उद्योग धन्दा तबाह गर्ने, उद्योग व्यवसाय खेद्ने मिनबहादुर गुरुङ टाइपका व्यवसायीहरूलाई, अनि त्यसपछि हायतोबा बनाउने तोडफोड गर्ने योजना त थियो तर 50% कम हुन्थ्यो होला। उहाँले अघिल्लो दिन आडम्बर देखाएर खास गरी यो नालायक सञ्चार मन्त्री को आडमा जुन कुरो वक्तव्यबाजी हो त्यसको कारण पब्लिक इरिटेट भयो र 50% क्षति बढ्यो। क्षति चाहिँ हुन्थ्यो किनभने जेएनजी मारिसकेका थिए। म त अब यो धेरै कुरा गर्दिनँ यहाँ, किनभने दरबार हत्याकाण्डको रियल घटना बताउने बेपत्ता छन् र मदन भण्डारीको हत्याको रियल पोल खोल्नेहरू पनि मारिएका छन्। सुन्नुहोस् है, म तपाईँलाई भन्छु एउटा जोडिहालेँ, त्यसपछि तपाईँ भन्नु होला। अघिल्लो दिन जे जति मानवीय क्षति भयो अनि त्यो बेलुका अथवा कुनै समयमा तपाईँको आत्मआलोचनासहित माफी मागेर जे जस्तो भयो घटना नराम्रो भयो, अब थप क्षति नहोस्, म प्रधानमन्त्री पदबाट राजीनामा दिन्छु, हाम्रो देश रहनुपर्छ, सार्वभौमसत्ता रहनुपर्छ, गणतन्त्र रहनुपर्छ, यही तरिकाले आत्मआलोचना गरेर माफी मागेर राजीनामा दिएको हो भने भोलिपल्ट पक्कै यति क्षति हुँदैन। ओलीजीले सबभन्दा ठुलो गल्ती कहाँ गरिदिनु भने उत्तराधिकारी खोजेर म रिटायरमेन्ट लिन्छु भने अब यो लफडा हुँदैन थियो। विद्यादेवी भण्डारीज्यू हुन त उहाँको पनि घर जग्गा, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई सक्सेसर बनाएर उहाँले राजनीतिबाट अवकाश गर्ने निर्णय लिएर बिस्तारै सत्ता अब महिला प्रधानमन्त्री म बनाउँछु भन्नुभएको रहेछ। हुन त उहाँको भविष्यवाणी लागु भयो, सुशीला कार्कीज्यू आउनुभयो, विद्यादेवी भण्डारीज्यूलाई नै बाटो खोलिदिया भए यो लफडा हुँदैन थियो। र यसमा उहाँलाई चाहिँ अलेक्जेन्डर दि ग्रेट वा लुई बनाउनको लागि भूमिका खेल्ने शङ्कर पोखरेलजीहरू महासचिवको रूपमा उहाँ अयोग्य हुनुहुन्छ होइन। यो सिङ्गो टिम म भन्छु टेस्टेड एन्ड फेल्ड दोस्रो पुस्ता, यसको अहङ्कारको कारण सब बर्बाद भयो। हुन त केपी शर्मा ओलीज्यू सेनाको घेरामा हुनु होला, अब आयोग गठन हुन्छ, यो छानबिन हुन्छ, हत्या सम्बन्धी उहाँको हात रगतले कटकटिया छ। बिचरा केपी ओलीको के रहेर अब उहाँको देशभरि भएको पुर्ख्यौलीले त्यो तेह्रथुमको ताप्लेजुङको घर जल्यो, झापाका 2टा घर जले, काठमाडौँमा 3टा जले, उहाँको सर्वनाश भयो। देउबाको के रह्यो, गगनकै के रह्यो भन्नु न, मुख देखाएर हिँड्न सक्दैन। अर्को कुरो देउबाको त घरमुनि सुरुङ खनेर सुरुङमा समेत पैसा थियो अरे। यिनीहरूको त तपाईँको यति बदनाम भयो कि यो पहिलो र दोस्रो पुस्ताका नेताहरू त हरामखोर निस्किए। त्यसकारण यिनीहरू रहेसम्म र यिनीहरूको रजगज हुँदासम्म दल फेरि पनि बदनाम हुन्छ। ओलीकै घरमा पनि त सुनको हात्ती भेटियो। अब हामीले के भन्नु पर्यो, म जतिको मान्छेले भने सुनको हात्ती भेटिएको थियो भन्ने कुरा आएको थियो नि होइन। चर्चा बाहिर के भेटियो, सत्य हो या झुट हो, या त कति कुराहरू लुकाएका छन् होइन। मान्छेले त्यहाँ गएका अमूल्य हिरा जवाहरात पनि लुकाए होलान्। नेकपा एमाले यिनीहरूले चलाउन सक्दैनन् भने स्वच्छ पारदर्शी इमान्दार पार्टी हामी चलाएर देखाइदिन्छौँ। त्यो आत्मविश्वास मैले विकसित गर्ने हो। नो नट अगेन, यिनीहरूलाई त हुँदैन। काङ्ग्रेसमा पनि निष्क भाइ हो, बहिनी हो,
यो गगन पुस्ताले पनि चलाएर हुँदैन, अब हामी चलाउँछौँ भन्ने काङ्ग्रेसको तेस्रो पुस्ता निस्किनु पर्यो। बिस्तारै खरानीबाट फिनिक्स पंक्षी उडे जस्तै उड्छ आउँछ। नभए हर्क साम्पाङजीको पार्टी अथवा बालेनको पार्टी प्रमुख हुन्छ अनि त्यसपछि राष्ट्रपा पनि अगाडि आउँछ अहिलेको अवस्थामा। होइन भने यिनीहरू अझै पनि चेतिरहेका छैनन्। तपाईँलाई एउटा कुरा मैले के भनौँ भने केपी शर्मा ओली त पोलिटिकली केपी देउवा प्रचण्ड पोलिटिकली डेड जेनेरेसन हो, यसको कुरै नगर्नुहोस्। यिनीहरूलाई अब यिनीहरू खरानी भइसके, साथमा दोस्रो पुस्ता पनि यिनीहरूसँग सती गइसके, दोस्रो पुस्ता सती हो। अब अलिकति अगाडि जान चाहेँ, जति बेला तपाईँको यो विध्वंस मचियो त्यस पछाडि प्रधानमन्त्रीले राजीनामा दिनुभयो, राजीनामा दिइसकेपछि देश अभिभावकविहीन भयो। अब त्यस पछाडि तपाईँको राष्ट्रपतिले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने हुन्थ्यो, सेना अध्यक्ष अथवा सेनापतिले सम्बोधन गर्यो। अब त्यति बेला त्रास बढ्यो, अब सत्ता चाहिँ सेनाले हातमा लिने हो कि अब चाहिँ नि राजा फेरि नारायण रेड्डी फर्किने हो कि अथवा नेपाल चाहिँ भारतले हाइज्याक गर्ने हो कि भन्ने चासो चिन्ता त्यत्तिकै देखियो होइन, कौतूहल त्यत्तिकै भयो, के हुने भन्ने आयो। नारायण टीमा सफा गर्दैछ अरे भन्ने कुरो आउँछ, घरि तपाईँको युएनको गाडी पूर्वबाट प्रवेश गर्यो अरे भन्ने कुरोहरू आइरह्यो होइन। अनि गणतन्त्र धरापमा पर्यो भन्ने कुरोमा आयो। अब राजतन्त्र फर्क्यो भने पुराना नेताहरूको कुन हरिबिजोग हुन्छ भन्ने कुरामा आयो। नाना थरीको थुप्रै कुरा आयो। अन्ततको त गणतन्त्र चाहिँ जोगियो। यो विषयमा चाहिँ भएको के थियो होइन, कि साँच्चीकै राजा तपाईँको नारायण रेड्डी फर्किने तयारीमा थिए कि अथवा सेनाले पनि आफ्नो सत्ता चाहिँ हातमा लिन चाहेको थियो कि भारतले पनि हाइज्याक गर्न खोजेको थियो कि के हो खास? अब एउटा कुरो, भारत अमेरिकालाई दोष लगाएर आफू ओभानो बन्न सकिँदैन। गल्ती तपाईँहरू गर्ने खालि भारत अमेरिका चीनलाई दोष लगाउने, यस्तो यो बर्बादीपूर्ण कुरा दलहरूले गर्नु भएन। थप बर्बादी हुनबाट जोगिनु पर्यो। दोस्रो, गौरवशाली नेपाली सेनाले यसपटक लोकतन्त्रको रक्षा गर्यो, संविधानको रक्षा गर्यो। धन्यवाद छ प्रधान सेनापतिज्यू अशोक सिग्देलज्यूलाई, म सल्युट गर्न चाहन्छु। उहाँ एउटा महान सेनापति हुनुहुन्छ। त्यसै गरी होइन, उहाँले पनि त यो सोच्नुभयो होला, सेनापतिको अवधि भनेको केही वर्ष छ, अब केही समय छ, यो अवधि सकेपछि त तपाईँको म फेरि रैती हुनुपर्छ होइन। राजाको शासनकालमा अथवा सेनाकै शासन हो भने पनि अब सेनामा शासित हुनुपर्छ, यो मेरो पद सकेपछि भन्ने सोचेर तपाईँको सैनिक शासन लागू नगरेको अथवा राजा नफर्काएको हो कि? इतिहासदेखि अहिलेसम्म नेपाली सेनाको इमेज क्लिन छ। उसले कहिल्यै पनि प्रजातान्त्रिक मूल्य मान्यतासँग सम्झौता गरेका छैन। दोस्रो जनआन्दोलन दबाउन हजारौँ मान्छे मार्ने प्रस्ताव जाँदा पनि कटुवालले अस्वीकार गरेकै हो। पछिल्ला सेनापतिहरूको पनि ट्र्याक रेकर्ड हिस्ट्री बहुत राम्रो छ र अशोक सिग्देलज्यू त एउटा महान इतिहास उहाँले रचना गरिसक्नुभयो। यस्तो हो हेर्नुहोस्, अब नेपाली सेनाले यसपटक गम्भीरताका साथ कदम चाल्यो। रामचन्द्र पौडेल त बिचरा उहाँ अब यत्रो कहिले गोल्छे सार्कीको थप्पड सहनु हो, कहिले के भयो। उहाँ फेरि भाग्यमानी पनि हो पदको मामिलामा। प्रधानमन्त्री बाहेक उहाँले सबै मालदार लाभदार पदहरू पाउनुभयो। सभामुख हुनुभयो, सभामुख सम्माननीय भइसकेका मान्छे फेरि गृहमन्त्री र उप प्रधानमन्त्रीमा झर्नुभयो, कृषि मन्त्री हुनुभयो। 48 पछि त पावरमा सधैँ हुनुहुन्छ त उहाँ त पावरमा हुँदाहुँदै बुढो हुनुभयो। तर हाम्रो रामचन्द्र पौडेलज्यू सम्माननीय राष्ट्रपतिज्यूको एउटा समस्या के छ भने उहाँलाई चिन्ने कार्यकर्ताहरू भन्छन् उहाँको घरमा चाहिँ केही कथम 10 प्याकेट दुध ल्याएर 5 प्याकेट दुध ल्याएर कसैलाई चिया खुवाइयो भने रातभरि निदाउनुहुन्न रे। भन्नाले लोभको त्यत्रो भण्डार हो उहाँ। त्यस्तो लोभी मान्छेको घर जल्दा उहाँ किम कर्तव्य विवश लाचार हुनुहुन्छ। उहाँ अहिले रबर, यसै त संवैधानिक राष्ट्रपति, झन् रबर स्ट्याम्प राष्ट्रपति भन्छु। नभए सेनाले विज्ञप्ति जारी गरेर सैनिक मुख्यालयबाट प्रधानमन्त्री कोमामा पुगिसकेपछि, पोलिटिकल कोमामा पुगिसकेपछि राष्ट्रपतिले देशवासीको नाममा सम्बोधन गर्न किन नसके? बिचरा रामचन्द्र पौडेल त अहिले त बेहोस हुनुहुन्छ, अर्ध बेहोस। उहाँलाई केही शुद्धि नै छैन। उहाँको त्यत्रो घर जलेको मात्रै झलझली छ र उहाँ अब केही लाग्दैन। उहाँ अब दिएको खाने, पदमा रहने। र अर्को कुरो के भने संसदको अस्तित्व रहनुपर्छ, संसद विघटन हुन दिन्न भन्नुभयो पहिला। दोस्रो तेस्रो पुस्ताका नेताले उहाँलाई फकाए। पहिलो पुस्ता गुमनाम छन्। बिचरा उहाँ शीतल निवासमा थरथर कामेको हुनाले जे गर्नु पनि उहाँ सहमत हुनुहुन्छ।
अब उहाँलाई यो धेरै दोष नदिउँ, उहाँले अब बाँकी जिन्दगी अब यसै गरी सामान्य तरिकाले गुजारौँ भन्ने होला। उहाँ धेरै बदनाम मान्छे पनि होइन, डेमोक्रेसी सम्झौता गर्ने मान्छे पनि होइन, तर 6 महिनापछि चुनाव होस् हामी चाहन्छौँ। भएन भने कन्स्टिट्युसनल क्राइसिस आउँछ, संवैधानिक सङ्कट। अब यसै पनि यो सरकार विरुद्ध अदालतमा मुद्दा पर्ने हो कि अर्को समस्या छ। किनभने अहिले घर तोडफोड भएको, जेएनजीले घर तोडफोड गरेको प्रकाश बहादुर राउतजी, अहिले प्रकाश सिंह राउतजी प्रधान न्यायाधीश हुनुहुन्छ, सुशीला म्याडम के अरे ऊ हाम्रो सपना मल्ल आउनुहुन्छ। यो सरकारको बारेमा संसद विघटनको प्रस्तावलाई अस्वीकार गरेर फेरि पनि संसदीय खेलमा अदालतले लैदिन्छ कि भन्ने पनि छ एउटा। दोस्रो, यसको वैधानिकताको कुरो बाधा अड्काउ फुकाउ अन्तर्गत नेसेसिटी अफ डक्ट्रिनको आधारमा यो सरकार गठन भयो। फेरि सरकारमा आउने मन्त्रीहरू कति म्याच्योर्ड हुन्छन्, गतिला हुन्छन्। अब त्यो मिडियामा गर्दै पत्रकार सम्मेलन गर्ने होइन, राजनीतिको नबुझेका, घर ठेगाना स्पष्ट नभएका, अन्त त्यो गर्ने त भनेर विकी अग्रवाल जस्तै बोल्ने मान्छे क्याबिनेटमा आउने हुन् कि भन्ने पनि छ होइन। आउडे मान्छे आउने हुन् कि, म्याच्योर्ड मान्छे आउँदैनन् कि, अराजनीतिक मान्छे आउँछन् कि भन्ने छ। म्याच्योर्ड पोलिटिकल परिस्थिति बुझ्ने मान्छे आएर राम्रोसँग जाँदाखेरि यो सरकारले हिस्टोरिकल काम गर्न सक्छ। त्यो भनेको के भने 6 महिना वा केही समय एक्सटेन्ड गरेर चुनाव गराइदिन सक्छ, भ्रष्टाचारीलाई नियन्त्रण गर्न सक्छ र प्रमुख कार्यकारी संविधान एमेन्डमेन्ट गरेर प्रत्यक्ष निर्वाचित प्रमुख कार्यकारीको बाटो खोलिदिन सक्छ। र सांसद भइसकेका मान्छे ल मेकर हुन्, उनीहरू मन्त्री हुनु हुँदैन, विज्ञ विशेषज्ञबाट ल्याउनुपर्छ भनेर एउटा सिस्टमलाई ड्रास्टिक चेन्ज गरेर प्याराडाइम सिफ्ट गर्ने एउटा गोल्डन अपर्च्युनिटी छ। अर्कोतिर तपाईँको महासङ्कटको पनि बादलहरू मडारिएको छ होइन। देशभक्तहरू चिन्तित छन्। भरत दाहालजीले हर्क साम्पाङज्यूको खुल्ला प्रशंसा गर्नुभयो, उहाँले राजनीति बुझ्नु भएको छ। त्यसकारण मैले के देखेँ भने यो सब प्रसव वेदनाको पछाडि एउटा न्यू जेनेरेसन चाहिँ अब सिंहदरबार पुग्दैछ भन्ने कुरो पक्का हो। जस्तै भर्खरै शक्तिमा आएका अथवा चर्चामा आएका जुन गुरुङ हुनुहुन्छ, सुधन गुरुङ भनेर बाहिर आएको छ, जो हामी नेपाल नामक एउटा संस्था चलाउनु भएको छ, उहाँले आइएनजिओ एउटा चलाउनु भएको छ। उहाँ चाहिँ कहीँबाट फन्डिङ भएको भनेर पनि धेरै मिडियाहरूले लेखेको छ, विदेशी मिडिया विशेष गरी भारतका मिडियाहरूले धेरै फन्डिङ भएर धेरै पैसा खाएर अहिले यसरी चाहिँ जेनजीलाई उठाएर, जेनेरेसन जीहरूलाई उठाएर यसो गर्यो यसो भन्ने कुरोमा आएको छ। फेरि धेरैले चाहिँ अब त्यो जेनेरेसन जीको नेतृत्व गर्ने धेरै थिए, अनि धान खाने मुसा चोट पाउने भ्याउदा भने जस्तै होइन, अथवा काम गर्ने कालु मकै खाने भालु भने जस्तै उसले चाहिँ जस लिए। अनि वास्तविक जेनेरेजीहरू चाहिँ अहिले अर्कै छ भन्नेहरूमा आइराखेको छ। खास के हो, यथार्थ चाहिँ के हो यसमा चाहिँ? उमेरगत वा जेनेरेसन जेड हुन अयोग्य हुनुहुन्छ होइन। उहाँ त करिब 36 वर्षको 35-36 वर्षको भन्ने 40 वर्ष वरिपरि 40 वर्ष वरिपरिका होइन हजुर। किनभने 72मा आफ्नो सन्तान गुमाउने मान्छे अहिलेभन्दा 10 वर्ष अगाडि नै गुमाएको होइन भनेपछि। अनि इन्डियन मिडियाले मैले हेरेँ त्यहाँ उहाँको बारेमा उहाँलाई बढी नै हाइलाइट गरिएको छ, मानौँ उहाँ त एकदमै महान हुनुहुन्छ जसरी। र कतिपय मिडियाले अनेक प्रश्नहरू उठाए, जस्तो कि नेपालमा बदनाम भएका कारोबारी हतियार तस्करहरू अथवा कोरोना कालमा लुटपाट मचाउने काला व्यापारीहरूसँग उहाँको कनेक्सन भनेर गरे। हुन त त्यहाँ बेफाकमा सन्दुक रोहितको नाम बदनाम गरिएको छ, सिआइएको एजेन्ट भनेर। सन्दुक रोहित सर चाहिँ एकदम राम्रो मान्छे हो, उहाँलाई बदनाम नगरौँ, उहाँ असाध्यै असल मान्छे हो मेरो बुझाइ। महावीर पुन सन्दुक रोहितमा कसैले पनि। अब गुरुङको बारेमा आऊ। अब यो सुजन गुरुङजीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यत्रो एक्सपोजर कसरी प्राप्त भयो एउटा कुरो। दोस्रो, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई लोकको अगाडि उहाँले ढोग्नुभयो होला, आमा मानेर उहाँले ढोग्नुभयो होइन। तर त्यो यदि चाकडी होइन र त्यो संस्कार हो भने त्यसलाई राम्रै मान्नुपर्छ। अनि उहाँलाई पनि अननेसेसरी महत्त्व दिएको देखिन्छ विभिन्न शक्ति केन्द्रबाट। अनि अर्को कुरो, उहाँमा मैले यसो हेर्दा पोलिटिकल नलेज जिरो। उहाँले भन्नु पनि भएको छ मलाई राजनीतिक आउँदैन, उहाँले प्रशासन पनि बुझ्नु भएको छैन, पोलिटिक्स पनि बुझ्नु भएको छैन। सन् 2020 यानि कि आजभन्दा 5 वर्ष अगाडि नाइट क्लब धाउने, डिस्कोथेक जाने, नाच्ने गाउने खाने रमाउने, अनि उहाँले गरेर बोल्नुहुन्छ कि गरेर। अब त्यो कस्तो सङ्केत हो तपाईँले बुझिहाल्नुहुन्छ होइन। भन्नाले अब युवराज सफलले चाहिँ उहाँले मन्त्री हुन्न भन्नुभयो, ठिक छ धन्यवाद भन्नुभयो। मन्त्री हुन्न भने कि दिन्न भने हो
पोजिसन त क्लियर हुनु पर्यो नि। अङ्गुर अमिलोको नीति हो कि? अब उहाँ मन्त्रीमै जानु हो भने चाहिँ फेरि कस्ता कस्ता मान्छे मन्त्री हुन लाग्यो भनेर ट्रोल चाहिँ व्यापक हुनुहुन्छ। किनभने बाँचिरहे भए भेलु बाजेको पनि मौका आउँदो रहेछ। जापानको माइलदाईलाई बोलाएर बनाए पनि भयो होइन, पारासार राजा हुने भने जस्तै होइन। धेरैले ट्रोल बनाउँछ नि, पारासार राजा भन्नुपर्ने भन्छ नि एउटा। कमसेकम पारासार त उत्तराधिकारी पुस्ता हुनुभयो, डाइनेस्टीमा हुन्छ त्यो। तर अब त्यसो भए त तपाईँको बाँचिरहे भए उसको भेलु बाजेको चान्स आउने रहेछ भनेर ट्रोल बनाउन थाल्छन् मान्छेले। किनभने उहाँको धेरै कुरा रहस्यमय छ। उहाँ कहाँ जन्मिनु हो, के गर्नु हो, मैले उहाँको आलोचना गरेँ होइन। कोही गोर्खा भन्छन्, कोही काठमाडौँ। उहाँले कति पढ्नु भयो नि थाहा छैन। उहाँ गोर्खाको भनिएको छ, कोही तपाईँको सिक्किम दार्जिलिङ जन्मिएको भनिएको छ, गोर्खाकै रहेछ मानिलिउँ, गोर्खाकै रहेछ भने धरानमा गएर तपाईँको उहाँले आन्दोलन गर्नुभयो, अभियान चलाउनु भयो। सेफ घोपा क्याम्प भनेर चाहिँ एउटा आन्दोलन चलाउनु भएको छ। त्यही सेफ आन्दोलन घोपा क्याम्पकै दौरानमा चाहिँ मेयर हर्क साम्पाङले उनलाई सपोर्ट गरेन भनेर हर्क साम्पाङसँग भड्किएको रहेछ, रिसाएको रहेछ होइन। त्यही कारणले हर्क साम्पाङको नाम चाहिँ सिफारिस गरिएन छ भन्ने कुरो त्यो त सत्य रहेछ नि त। हर्क साम्पाङज्यूको विरोध गर्ने मान्छेहरू देशभक्त हुन सक्दैन। हर्क साम्पाङज्यूको विरोध गर्ने मान्छे श्रमजीवी पक्षधर हुँदैनन्। या त उनीहरू कर्पोरेट हाउसका हुन्, या उनीहरू विदेशीसँग सालनाल गाँच्छन्, या त पूर्वाग्रह हुन्छ। अब हेर्नु न, बिचरा त्यो मन्जु भण्डारीको घर तोडफोड भएको देख्दा मलाई पनि नरमाइलो लाग्यो क्या। उनी होला मुखको छुच्ची भए पनि करप्टेड होइन, उनले आनासुकी गरेर त्यो घर बनाएर छ। अब यो जेनजीको हुलमुलमा के भयो त्यो छोडिदियो होइन, त्यो डिजास्टरै भयो। यहाँ एउटा चाहिँ बुझ्दै नबुझेको कुरो हो, जुन जेनजीको आन्दोलन भयो त्यो आन्दोलनमा नेतृत्वविहीन स्वस्फूर्त जेनजीहरू उठ्ने भनिएको थियो सुरुमा। भरे तपाईँको आन्दोलन सफल भइसकेपछि चाहिँ म यसको नेतृत्व हो, म यसको संयोजक हो भन्दै चाहिँ सुदन गुरुङहरू भन्नेर आयो क्या। सुरुमै तपाईँको यदि सुदन गुरुङ चाहिँ तपाईँको हामी नेपाल भन्ने एउटा एनजिओ चलाउँदो रहेछ होइन। सुरुमा फेरि जनतालाई भ्रम बनाइयो, भ्रष्टाचार विरुद्ध, सामाजिक सञ्जाल प्रतिबन्धक विरुद्ध उठ्नुपर्छ भनेर यङ जेनेरेसनलाई उठाइयो। जुन 14 वर्षदेखि 28 वर्ष बिचको उमेरको अन्तरलाई भनेर जेनेरेसन जी भनेर जेनेरेसन वाईहरू त उठेन। अनि सुरुमा त लिडर छैन, स्वस्फूर्त आन्दोलन गर्ने भनियो, पछि हामी नेतृत्व, हामी लिडर हो, हामीले आयोजना गरेको भनियो। यहाँ त ठुलो घुसपेट, ठुलो यहाँ त त्यो राप्रपावाला भाइ पनि जेनजी होइन, दुर्गा प्रसाईका देउसी भयो खेल्न जाने पनि जेनजी होइन, जेनवाईहरू हुन्, वाई जेड के हुन् होइन। अब तिनीहरूको के अरे वाई हो कि अथवा अल्फा हो कि के हो त्यो म छोडिदिउँ होइन। भनाइको मतलब तिनीहरूले लङ्का जलाउने हनुमान पगरी उठ्ने ढेडु भने जस्तै हो। यसो मञ्च कब्जा गरेर भाषण तासन गर्ने मान्छे थिए होलान् तिनीहरू, इन्टरभ्यू दिनेसम्म थिए होलान्। वास्तविकमा जो जेनजी हो त्यो लड्यो, घाइते हो, मर्यो, क्षति बिहोर्यो, ऊ बर्बादीमा छ, उसको पहुँच छैन। तर शीतल निवासले हरियो बत्ती बाल्छ सुजन गुरुङलाई, याद गर्नुहोस् सुदन गुरुङलाई। त उहाँ उमेरको हिसाबले पनि जेनजी होइन। धेरै कुराको कन्ट्रोभर्सियल कुराहरू आएपछि मलाई लाग्छ अब यो अवस्था अत्यन्तै गम्भीर छ र हर्क साम्पाङज्यूलाई सिद्धाउँछु भनेर लाग्नु फेरि त्यो राम्रो कुरा पनि होइन। तर अब सुदनजीलाई मेरो सुझाव के छ भने तपाईँले म मन्त्री खान्न भन्नुभयो भने यो एकदम परिपक्व निर्णय गर्नुभयो र राष्ट्रियताको कुरो कृपया तपाईँको 3 पुस्ते विवरण तपाईँले भिडियो मार्फत ल्याउनु होला, सत्य विवरण त्यति ल्याइदिनु हो भने त्यसपछि तपाईँलाई हामी हाई गरौँला। अब अनि उहाँको थेग हो, म अहिले पनि तपाईँलाई भने अन्त यो गर्ने त अन्त भनेर बोल्नुहुन्छ, त्यो त धरानको मान्छेले पनि अन्त भन्दैनन्, अनि त भन्छन् होइन। यस्तो गर्ने हौ भन्छन् होइन, त्योसम्म थेग हो। अन्त यो गर्ने नि त हौ भनेर बोल्ने भने चाहिँ दार्जिलिङको। अब यो चाहिँ विदेशी ग्रान्ड डिजाइनमा विशेष गरी वेस्टर्न डिजाइनमा चाहिँ ग्रान्ड डिजाइन थियो, त्यही अनुरूप यो आन्दोलन भयो, त्यही अनुसार विध्वंस मचियो भन्ने कुरोमा आएको छ क्या? होइन, जेनजी इनोसेन्ट हो। अनि जेनजी इनोसेन्ट हो, जेनजीको उद्देश्य सुपरमार्केटहरू जलाउने थिएन, जेनजीको उद्देश्य सिंहदरबार जलाउने थिएन, सर्वोच्च अदालत हान्ने थिएन, अख्तियार जलाउने थिएन। जेनजीको उद्देश्य सार्वजनिक क्षति पुर्याउने थिएन र आक्रोशित भिडमा जेनजी उत्तेजित भएको थियो। त्यसमा पेट्रोल छर्ने काम चाहिँ भयानक समूहहरूले गरे, पेन्ट्रेसन भयो र साँच्चै गहिरिएर हेर्ने भने त नेपालको पुलिसले पनि नागरिकलाई यो स्तरमा
1.5-2 घन्टाभित्र 7,000 गोली मेसिन गनबाट हानेर मार्नै सक्दैन, यो कल्पनाभन्दा बाहिर। यो धेरै रहस्यमय कुरा पछि गयो। हजुर, जस्तै नि अब यो जेनजीहरूले आन्दोलन गर्ने भनेर सामान्य एउटा कुरा उकाने हुँदै थियो। अनि यसमा चाहिँ कसरी ग्रान्ड डिजाइन भयो भन्दाखेरि केपी शर्मा ओलीलाई पनि फसाइयो। अब विशेष सल्लाह मार्फत चाहिँ अब योङहरूको के अरे यो उसँग चाहिँ खेल्ने भनेर सामाजिक सञ्जाल प्रतिबन्ध गर्न लगाइयो। अनि सामाजिक सञ्जाल प्रतिबन्ध गरेपछि युवाहरूको भावना चाहिँ सेन्टिमेन्ट चाहिँ ओलीको आक्रोशतिर जान्छ। त्यसमा चाहिँ तपाईँको जनता स्वयंस्फूर्त आन्दोलन उठ्छ अनि सरकार ढाल्न सजिलो हुन्छ भनेर चाहिँ यो डिजाइन अनुरूपै यो सामाजिक सञ्जाल प्रतिबन्ध। ओलीजीको तानाशाही रवैया, सामन्ती सोच, जनविरोधी क्रियाकलापले पेट्रोलमा आगोमा पेट्रोल छर्यो। तर ओलीजीले फेरि राष्ट्रवादको नाउँमा उहाँले जसरी इन्डिया वेस्टर्न छ एकैचोटि पंगा लिनुभयो। संसारको सबभन्दा ठुलो कर्पोरेट संस्था, खास गरी एलन मस्कको ट्विटर, एक्स, युट्युब, यता मार्क जुगरबर्गको मेटा, यी कम्पनीहरूसँग पंगा लिएपछि धेरै स्ट्राटेजिक मान्छेले यो अवस्था आउला भनेर सोचेकै थिए। र यो जेनजी भनेको विश्वव्यापी प्रभावको एउटा हो। जेनजी आफैमा एउटा भावना हो, संस्था होइन। त्यस कारणले गर्दाखेरि जेनजीको ब्यानर कब्जा गर्न धेरै आए होइन। लङ्का जलाउने हनुमान, पगरी गुत्ने डेडु। अब अहिले मन्त्रीमण्डलमा आउने पात्रहरूमा सुशीला म्याडम सम्माननीय प्रधानमन्त्रीज्यू त आन्दोलनमा ऐक्यबद्धता जनाउन जानु हो, उहाँ एक्टिभिस्ट होइन, हुन पनि मिल्दैन। तर अरू हुनेवाला मन्त्री को पर्लान् होइन, मन्त्रीमण्डल त बन्वा, अन्तरिक्ष त चल्दैन। तर उनीहरू वास्तविक जेनजी आउँछन् कि के आउँछन्? फेरि वास्तविक जेनजीलाई मन्त्री बनाएर उनीहरूले चलाउन सक्लान्? मन्त्री भने त सचिवलाई पनि तपाईँको आदेश दिनुपर्ने ठाउँ हो। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश गर्नु हुँदैन। अब धेरै जटिल कुरा छ, हेर्दै जाउँ, लेट्स सी। अरू को बन्लान् सम्भावित मन्त्रीहरू चाहिँ? अब ओम प्रकाशजी बन्नुहुन्छ, कुलमानजी बन्नुहुन्छ। हजुर, मेरो विचारमा को ओम प्रकाश चाहिँ? हरियाल बालनजीको कानुनी सल्लाह। बालनको तर्फबाट उहाँ बन्नुहुन्छ। दुर्गा प्रसाईको प्रतिनिधि बन्दैन। उहाँ प्रतिनिधि होइन, उहाँ आफै बन्न खोजे, उहाँलाई दिँदैन अहिलेको अवस्थामा। धरानको हर्क साम्पाङलाई बाइपासै गरेको हो। धरानको हर्क साम्पाङको नाम श्रम मन्त्रीमा आउन सक्छ, उहाँले अस्वीकार गर्नु होला, गर्नु पनि पर्छ। किनभने यसपटक हर्क साम्पाङज्यूलाई एक्सपोज गराएर कामै गर्न नसक्ने गरी हातखुट्टा बाँधेर कुनै जिम्मेवारी दिने कुरा म अन्तर्राष्ट्रिय चलखेल थाहा पाउँदैछु। र तपाईँको यो इन्टरभ्यू मार्फत पनि हर्क साम्पाङज्यूलाई भन्दैछु, यो पटक तपाईँलाई प्रधानमन्त्री नदिएपछि, मन्त्री बनाएपछि तपाईँ जीवनभर प्रधानमन्त्री बन्नुहुन्न, लेखेर राख्नुहोस्। यदि यसपटक तपाईँ श्रम मन्त्री वा कुनै मन्त्रीमा जानु भने लेख्नुहोस्, ढुङ्गाको अक्षर बनाएर लेख्नुहोस्, भिडियो रेकर्ड राख्नुहोस्। हर्क साम्पाङज्यूलाई जीवनभर प्रधानमन्त्री हुन नदिने गरी एक्सपोज गराइन्छ र उहाँलाई सिकाउँछन्। त्यो भएको हुनाले यो कुरा के हुन्छ भने एउटी भर्जिन केटीले आफ्नो कुमारित्वमा सम्झौता गर्दिनन् भनिन्छ नि। वैदिक कालमा सानातिना आश्वासनमा रमाएर जाने सानातिना व्यापारीहरूसँग कुमारित्व सुम्पनेहरूले राजकुमारसँग बिहा गर्न पाउँदैन थिए के। तर जसले सानोतिनो लोभमा फसिनन् परम सुन्दरी, तिनको विवाह चाहिँ दरबारमा राजकुमारसँग हुन्थ्यो र रानी बन्थिन्। हो, रानी बन्ने सौभाग्य किन गुमाइन् तिनले भने अब सानातिना व्यापारी पैसा हाल्छ सुतिन् भने जस्तै अहिले आफ्नो भर्जिनिटी, पोलिटिकल भर्जिनिटी नगुमाउने। उहाँलाई फेरि अर्को अवसर गुम्छ, उहाँको दल बनाउन पाउनुहुन्न उहाँले अर्को चुनावमा जानको निम्ति। उहाँलाई त बर्बादी नै बर्बादी हुन्छ। अरू पात्रको मलाई थाहा भएन। कुलमानजीलाई उहाँ टेक्नोक्राट हो, उहाँलाई मन्त्रीमण्डलमा जाँदा घाटा हुँदैन, तर एक मात्र घाटा हुने। त्यसो भए त बालनजी गए भइगयो नि त, उप प्रधानमन्त्री सहित। यो ऊभन्दा त ठुलै पद हो के अरे यो मेयर भन्दा उप प्रधानमन्त्री गृहमन्त्री खाए भइगयो। तर उहाँ जानुहुन्न, किनभने उहाँले पनि यो कुरा बुझ्नु भएको छ, हर्क साम्पाङज्यू पनि जानु हुँदैन। यो जानु हुँदैन। अब पुराना दलका शीर्ष नेताहरू अब रातिमा कहिल्यै फर्किनु हुँदैन, फर्किने छैनन् भन्छन्, यो सत्य हो? अब सत्य होइन, सत्य बन्नु नै पर्छ। यिनीहरू फर्किए भने झन् ध्वंस हुन्छ। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा, झलनाथ खनाल, माधव नेपाल लगायत यी त फर्किनै सक्दैनन्, छोडिदिनुहोस् होइन। यी फर्किए भने नि जनताले थोक्छन्। सवाल यी होइन, शङ्कर पोखरेलज्यू, योगेश भट्टराईजी लगायत तपाईँको घरै जसले पनि योग्य मान्छे बरु गोकुल बास्कोटाज्यू
ए उहाँ योग्य मान्छे हो 70 करोड भन्ने चर्चा पाउँछ नि त्यो उहाँ गलत कुरा हो म छाती ठोकेर भन्छु उहाँ मेरो माउली छेउको गाउँको मान्छे हो उहाँले गाउँको घर बेचेर यहाँ बनाउनु भएको छ धेरै भ्रमहरू पनि छन् त घर जल्ने जम्मै भ्रष्ट छैन नि विद्यादेवी भण्डारीज्यू कहिले भ्रष्टाचार गरे मान्छे होइन नि म त डिफेन्स गर्छु उहाँको त होलचालमा जल्यो होला सम्मानित पद खाएको शेखर कोइरालाको पनि घर जलाए त्यत्रो प्रशंसा गर्दै ऊ प्रेम आलेले यत्रो जेनजीको समर्थन गरे उहाँको जलाए मैले भन्न खोजेको कुरा के हो भने विद्यादेवी भण्डारीज्यूको नेतृत्वमा अहिले तत्काल एमाले पुनर्गठन गर्नुपर्छ शङ्कर पोखरेल लगायत यो जेनेरेसनमा विदा गर्नुपर्छ योगेश भट्टराईहरूलाई शङ्कर पोखरेललाई महाधिवेशनबाट विदा दिनुपर्छ म जस्तो मान्छे महासचिव वा उपाध्यक्ष वा कम्तीमा सचिव आएर पार्टी पुनर्गठन भयो भने बच्छ काङ्ग्रेसमा पनि गगन विश्वप्रकाश यिनीहरूले ट्याउट्याउ गर्नु पर्दैन उनीहरू पनि सती गइसकेका छन् पहिलो पुस्ता छ काङ्ग्रेसको पनि यो विद्वान गुरुङ भन्ने को छन् यो टेस्टेड एन्ड फेल्ड छैनन् यिनीहरू गए हुन्छ यसरी जानुपर्छ अब म लगभगको अन्त्यतिरमा आउँदैछु जसरी अहिले संसद विघटन गरियो संसद विघटन भइसके पछाडि सांसदहरू बेरोजगार भए थुप्रै बेरोजगार भए अब उठीबास नै हुने भयो भन्ने तरिकाको सामाजिक सञ्जालमा एक प्रकारको ट्रोलहरू बनाइराखेका छन् होइन हुन पनि त्यो होला सत्य नै होला होइन अब के हुन्छ फेरि अदालतको प्रक्रिया पनि होला के होला अदालतमा च्यालेन्ज होला कसो होला के छ सर यसको बारेमा अब यस्तो अहिले यो कता कता सेलिब्रेटी सांसदहरू सुरुमा हतार गरेर राजीनामा दिए ऊ त्यो मधेसको पनि मुख्यमन्त्रीले फेसबुकमा राजीनामा घोषणा गरे अहिले छैन ऊ एमालेको विद्यार्थीको अध्यक्षले हतार सङ्गठन छोडे अहिले फेरि म त कन्सर्टमा बन्दुकै देखाएँ भनेर रोइलो गर्दैछन् यस्ता लाचारी प्रकट गर्नु हुँदैन हामीले खुट्टा कमाएनौँ नि त म जस्तो मामुली मान्छेले पनि आफ्नो अडान राखेर बस्यो नि त कुरा के हुन्छ भने हुलमुलमा जिउ जोगाउनुपर्छ अनिकालमा बिउ जोगाउनुपर्छ सवाल चाहिँ के हो एउटा सवाल चाहिँ उठ्यो कि जसरी हतारमा राजीनामा आयो जसले दिनुभयो उहाँहरू राजसभा सबैले दियो राजसभा सबैले दिए होइन दिएको हो नि त अब चाहिँ मार्ने भए जेनजीहरूले ज्यान जोगाउनको निम्ति भनेर राजीनामा दिएको त्यो आवश्यक भन्दा बढी अतालिया हो मार्ने सिद्धाउने भए हामी पनि सुरक्षित हुन सक्दैनौँ कतिले कि कुन मैले भन्न खोजे नेताको परीक्षा सङ्कटमा हुन्छ मैदान छाड्छ कि छाड्दैन भन्ने त्यतिखेर देखिन्छ हर्क सम्पादन भन्नु नि यो देश जलेको बेलामा भत्किएको बेलामा चैटेको बेलामा फुटेको बेला म सम्हाल्छु भन्न उहाँ आउनुभयो तर बालेन शाह चाहिँ पछि हट्नुभयो भन्ने कुरो आयो नि त यस्तो हो अब फोन अफ गरेर बस्नु पर्यो त बालेन शाहले त अब धेरै कुरा छ यहाँ होइन अब म तपाईँलाई यति भन्छु कि राप्रपाले पनि नैतिक जमिन समाप्त पार्यो अब ऊ फेरि पुनर्स्थापितै भयो भने पनि संसदमा जान ऊ नैतिक रूपमा योग्य छैन किनभने राजीनामा दिएर बस्यो राजसभाको पनि त्यही होला कुरा अब सवाल के भने अरबौँ खरबौँ रुपियाँ जोगिन्छ अब होला 25% धन्दा सेठ सांसदहरू छन् उनीहरूलाई घर जल्दैमा के हुँदैमा समस्या छैन हुन त उनीहरूको पनि लुटको धन फुपूको श्राद्ध कहाँ लगानी गरेका छन् तिनीकै पैसा नदेलान् विदेशमा राखेको पनि कोल्याप्स होला तर 75% सांसदहरू जसले अनेक लोभ गरेर जी हजुरी गरेर के गरेर घर बनाए ऊ ज्वाला शाह भन्ने बहिनी देख्नु भएन रोएर बस्नु भएको छ बिचरा मलाई त माया पनि लाग्यो के गरेर घर बनाउनु भयो होइन रेन पान के भनिरहनु भएको छ अधिकांश चाहिँ तपाईँको विक्षिप्त भए सडकमा आए उनीहरू बर्बाद भएकै हुन् म मान्छु यसको कारण छ राजनीतिमा अब नि दुईटा तीनटा कुरो चाहिँ हुने भयो है एउटा राजनीतिमा गएर म घुस खाउँला भनेर सोच्ने गुन्डागर्दी गर्ने अपराध गर्ने मान्छेले राजनीतिमा नछिरे हुन्छ स्वच्छ छविको मान्छे छिर्ने भए अर्को नेपालमा राजनीतिक भ्रष्टाचार गर्यो भने जनताले यसै गर्छन् भन्ने सबक सिके भ्रष्टहरू हच्किने भए असल मान्छे आउने भए र मेरो त प्रतिबद्धता के हो भने न मैले हिजो केही खाएँ न भोलि केही खान्छु म त 100% तलब भत्ता गरिब दुखीलाई दान गर्छु भनेको छु मैले त्यसकारण यो भावनाका मान्छे हुनुहुन्छ भने राजनीतिमा आउनु फेरि लुट्छौँ कमाउँछौँ भन्ने मान्छेलाई फेरि अर्को जेनजीले ठोक्छ हस् थ्याङ्क यू सर धेरै धेरै धन्यवाद